त्यही भएर संसारमा व्यक्तिले जब पाप कर्म दुष्कर्म गर्दछ त उसलाई जसरी पनि दण्डित गरिन्छ, जसरी पनि त्यो फल भोगाइन्छ, जसरी पनि कर्मको नियमले यसरी कार्य गर्दछ उसको मति भ्रष्ट गराइन्छ, उसलाई उल्टो बाटो देखाइन्छ, उसलाई भ्रष्ट गराइन्छ, अनेक किसिमको हैन त्यो चाहिँ विविध किसिमका खराब ग्रहहरूले उसको चाहिँ सबै कुरा उल्टो पाल्टो गराइदिन्छन् र व्यक्ति त्यो पापको फल भोग्न बाध्य हुन्छ कि थाहा भएर पनि कहिले कहिले व्यक्तिहरूलाई के हुन्छ भन्दाखेरि होइन यो नराम्रो हो, यो नराम्रो हो, यो बाटोमा जानु नराम्रो, तर पनि किनकि उसले त्यो फल भोग्नुपर्छ, आफ्नो पूर्वजन्मको पाप भोग्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि उसको मति नै त्यस्तै भइदिन्छ, उसको कन्ट्रोलिङ सिस्टम, उसको माइन्ड, उसको अपरेटिङ सिस्टम नै पुरै उल्टो दिशामा घुमिरहेको हुन्छ। ल थाहा भएर पनि हैन, थाहा हुन्छ उसलाई, तर पनि ऊ विवश हुन्छ त्यो फल भोग्नलाई। मानिसले आफ्नो विगत कर्मअनुसार ब्राह्मण कुलमा वा सबैभन्दा नीच कुलमा जन्म लिन सक्दछ। यदि कुनै मनुष्य नीच कुलमा जन्मिएको छ भने यसको अर्थ हुन्छ उसका विगत कर्महरू पापपूर्ण थिए। विगत कर्महरूको अर्थ हो पूर्वजन्मका कर्महरू पापपूर्ण थिए। यदि कसैको पूर्वजन्मका कर्महरू पापपूर्ण थिए भनेदेखि उसको जन्म नीच कुलमा हुन्छ। तर यदि यस्तो मनुष्य पनि भक्ति मार्गमा लागेर भगवान कृष्णको पवित्र नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको कीर्तन गर्दछ भने ऊ सम्पूर्ण शास्त्रीय कर्महरू गर्नका लागि योग्य हुन्छ। अर्थात् ऊ सम्पूर्ण वैदिक कर्महरू गर्नको लागि योग्य हुन्छ। हाम्रो समाजमा कतिपय कथित तल्ला जातका मानिसहरूलाई वैदिक कर्महरूमा रोक लगाइएको हुन सक्दछ। उनीहरूले गर्न हुँदैन, उनीहरूले पूजा गर्नु हुँदैन, उनीहरूले प्रसाद खानुहुन्न, उनीहरूले यो मन्त्र जप्नुहुन्न, अनेक किसिमका निषेधहरू हुन सक्दछन्। तर यहाँ स्पष्ट रूपले शास्त्रमा बताइयो, भक्ति रसामृत सिन्धु नामक शास्त्रमा हामी यति बेला पाठ गरिरहेका छौँ। यहाँ स्पष्ट रूपले बताइयो कि यदि कसैले हरे कृष्ण महामन्त्रको कीर्तन गर्दै भगवान कृष्णको भक्ति मार्गमा लाग्दछ भनेदेखि के हुन्छ, उसले सम्पूर्ण शास्त्रीय कर्महरू गर्ने अनुमति प्राप्त गर्दछ। अब उसलाई कहीँ कतै छेकिँदैन, रोकिँदैन। यसको अर्थ हो उसका पाप कर्महरू तुरुन्तै निष्क्रिय भइदिन्छन्, किनभने कृष्णको भक्ति यति शक्तिशाली छ, जसरी आगोले सम्पूर्ण कुरालाई जलाएर नष्ट गरिदिन्छ, खरानी गरिदिन्छ, त्यसै गरी यदि कोही व्यक्ति कृष्णको भक्तिमा लाग्दछ, कृष्णको नाम यो हरे कृष्ण महामन्त्रको नित्य जप र कीर्तन गर्दछ भनेदेखि त्यसको फलस्वरूप के हुन्छ, मानिसभित्र सञ्चित भएर बसेका मानिसले जन्मजात लिएर आएका आफ्ना जति पनि पाप फलहरू छन् ती सम्पूर्ण पाप फलहरूलाई कृष्ण भक्तिको माध्यमद्वारा डढाएर भस्म गरिदिन्छ। हेर्नुहोस् है, यति शक्तिशाली छ कृष्णको नाम कि ती सम्पूर्ण पाप कर्महरू, ती पाप फलहरू जलेर भस्म हुन्छन् र त्यस कारणले गर्दा त्यो व्यक्ति पूर्ण रूपले योग्य बन्दछ, भलै ऊ जुनसुकै कुलमा जन्मिएको होस्। हैन, शास्त्रमा बताइएको छ यदि कोही व्यक्ति कृष्णको भक्त छैन, राधा कृष्णको चरणमा आसक्ति छैन र भगवानको नाम जप्दैन, तर पनि ऊ उच्च ब्राह्मण कुलमा जन्मिएको छ भने पनि वास्तवमा ऊ योग्य हुँदैन। तर यदि कोही व्यक्ति कथित तल्लो जातमा जन्मिएको छ तर पनि राधा कृष्णप्रति उसमा अनुराग छ, भक्तिभाव छ, हरे कृष्ण महामन्त्र उसले जप्दछ भनेदेखि निश्चित रूपले त्यो व्यक्ति ब्राह्मणभन्दा पनि उच्च हुन्छ भनेर शास्त्रमा बताइएको छ। आचार्य महापुरुषहरू बताउनुहुन्छ। अब पद्म पुराणका आधारमा कर्मका परिणामहरू 4 प्रकारले देखा पर्दछन्। हामीले पूर्वजन्ममा जुन कर्म गरेका छौँ नि, पाप कर्म हो, त्यो पाप कर्मको फल विशेष गरी 4 वटा चरणमा देखा पर्दछ। पहिलो अप्रारब्ध। अप्रारब्ध भनेको त्यस्तो अवस्था हो जुन अहिले फलीभूत भइसकेको छैन, फलीभूत भइसकेको छैन तर अप्रारब्धकै रूपमा त्यो बसिरहेको छ र त्यसले फलीभूत हुने मौका खोजिरहेको हुन्छ। हामीले पूर्वजन्ममा गरेका पाप कर्म अथवा यसै जन्ममा विगतमा गरेका पाप कर्म। मानिसहरू भन्ने गर्छ नि, पाप धुरीबाट कराउँछ बाबु भन्छ नि। हामीले जस्तोसुकै कर्म यो संसारमा गर्छौँ त्यसको फल भोग्छौँ, त्यसको मुक्ति छैन। मुक्ति त केवल भगवानको नामबाट मात्रै छ। पद्म पुराणमा त्यही भनियो। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। अप्रारब्ध अवस्थामा रहेको हुन्छ त्यो पाप,
त्यही भएर मानिसहरू नाक फुलाउनु पर्दैन, मानिसहरू घमण्ड गर्नु पर्दैन कि मैले अहिलेसम्म केही भोग्नै परेको छैन। आउँछ, किनभने अप्रारब्ध अवस्थामा छ तपाईले गरेको पाप कर्म, त्यसको फल निश्चित रूपले आउँछ। यहाँ त्यही भनियो, फलीभूत भइसकेको छैन, फल्ने क्रममा छ। जब आउँछ, जब आफ्नो पाप कर्मले जब टाउकोमा हान्छ अनि त्यसपछि ओहो भनेर हामी पश्चाताप गर्दछौँ। दोस्रो बीज रूपमा, बीज रूप भनेको बिउ बनेर बसेको हुन्छ, भर्खर बिउ छरेको हुन्छ। पाप कर्म भर्खर पाप भयो, बिउ भयो, बिउ रोपियो। अब हेर्नुहोस् है, बिउ रोपियो। अब निश्चित रूपले बिउ रोपेपछि त के हुन्छ, त्यो बिउ बढ्दै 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 जान्छ हैन। त्यसकारणले जब व्यक्तिले कुनै पाप कर्म गर्दछ उसले तुरुन्तै त्यहाँ बिउ रोप्दछ। बिउ रोपेपछि त बिउ उम्रने भयो हैन। अनि तेस्रो प्रारब्ध, अर्थात् पहिल्यैदेखि परिपक्व बनेर बसेको छ, पहिल्यैदेखि परिपक्व बनेर बसेको छ, मात्र मौका खोजेर बसेको छ। कुन बेला अब त्यो पापको परिणाम निस्कन्छ त्यसको कुनै ग्यारेन्टी हुँदैन। भन्न खोजेको अब जुन बेला पनि त्यो पापको फल भोग्नुपर्ने हुन सक्दछ। अप्रारब्ध र प्रारब्धमा के भयो भन्दाखेरि अप्रारब्ध चाहिँ फलीभूत भइसकेको छैन, काँचो अवस्थामा छ त्यो पापको फल। तर प्रारब्ध भनेको चाहिँ के हो भन्दाखेरि त्यो पाकिसकेको छ, तर त्यसले मौका खोजिरहेको छ त्यो फल भोग्नको लागि, भोगाउनको लागि हामीलाई। कुरो भन्नु भने जब मौका आउँछ अनि त्यो मौकामा भोगिन्छ। चौथो हो कुट, अर्थात् प्रारब्ध बन्नै लागेको अवस्थामा। कुट फुलहरूमा हुन्छ, कुनै पनि जब बोटियानमा त्यो कुट लाग्दछ हो, त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब प्रारब्ध बन्ने तयारी, म्याच्योर बन्ने तयारीमा छ। त पद्म पुराणमा के भनिएको छ भन्दा भगवान श्रीकृष्णको शरणमा परेका र पूर्णतया कृष्ण भक्तिमा तल्लीन भएका भक्तहरूका लागि त उपयुक्त चारै थरी परिणामहरू तत्काल नष्ट भएर जान्छन्, निष्क्रिय भइदिन्छन्। अब डराउनु परेन, अब डराउनु परेन हामीहरू। किन भन्दा यी सम्पूर्ण पाप फलका चरणहरू छन्, चारवटा चरणहरू हामीले भर्खर पद्म पुराणबाट सुन्यौँ। अप्रारब्ध, बीज, प्रारब्ध र कुट। अनि यी चारैवटा पाप फलका परिणामहरू, चरणहरू, तिनीहरू चाहिँ के भइदिन्छन्? निष्क्रिय भइदिन्छन्, इनएक्टिभ हुन्छन्। यहाँ त्यही भनियो पद्म पुराणमा, इनएक्टिभ हुन्छन्। अर्थात् अब जो व्यक्ति कृष्ण भक्तिमा लागेको छ, कृष्णको नाम जप्नमा लागेको छ, अब उसलाई कुनै पनि पाप फल भोग्नु पर्दैन, कुनै पनि पाप फल भोग्नु पर्दैन। भन्न खोजेको उसले विगतमा गरेका जति पनि पापहरू छन्, जानेर गरेको होस् नजानेर गरेको होस्, अब ती सम्पूर्ण पाप फलबाट अब ऊ मुक्त भयो। अब उसलाई ती पाप फलले दुःख दिँदैनन्। त्यसकारणले यो संसारमा पापबाट मुक्त हुने अरू कुनै उपाय छैन। भगवत गीतामा त श्रीकृष्णले क्लियर बताउनु भयो, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। हे अर्जुन, एक मात्र मेरो शरणमा पर, सम्पूर्ण धर्महरूलाई त्यागिदेऊ, म तिमीलाई सम्पूर्ण पापहरूबाट रक्षा गर्नेछु। अलिकति पनि नडराऊ, यो मेरो वचन भयो। भगवानले हामीहरूलाई बताउनु भयो, नडराऊ, म बाहेक कसैले पनि तिमीलाई पापबाट बचाउन सक्दैन, कसैले पनि। तर भगवानले एउटा शर्त राख्नु भएको छ। त्यो शर्त के हो भन्दाखेरि, तर तिमीले सारा धर्महरूलाई छोडेर केवल कृष्ण धर्मलाई अपनाउनु पर्यो। भगवानको माग यो छ कि तिमीले यो संसारको जति पनि धर्म छ, वास्तवमा सम्पूर्ण धर्मको अन्तिम लक्ष्य भनेको भगवत प्राप्ति हो, भगवानको शरणमा जानु हो हैन। जसरी हामी गाडी चढेर जान्छौँ, चाहे हामी पूर्वबाट गाडी चढेर आउँ, पश्चिमबाट गाडी चढेर आउँ, उत्तरबाट गाडी चढेर आउँ, हामी सबैजना राजधानी नै जाने हो हैन। ती सम्पूर्ण बाटोहरू राजधानीमै गएर जोडिन्छन्। हो त्यसै गरी भलै हामीहरूले यो धर्म गरौँ त्यो धर्म गरौँ, संसारमा अनेक किसिमका धार्मिक पथहरू छन्, अनेक किसिमका साधना पद्धतिहरू छन्, अनेक किसिमका आस्थाहरू। यी सम्पूर्णको अन्तिम गन्तव्य भनेको भगवत प्रेम हो। धर्मन्तु साक्षात् भगवत प्रणीतन हैन। वास्तवमा धर्मले सिकाएको एउटै कुरा हो कि भगवानलाई प्रेम गर, भगवानलाई आफ्नो हृदय देऊ, भगवानको शरणागत बना हैन। त सम्पूर्ण धर्मको शिक्षा यही हो। त आजकल मानिसहरूले धर्मको नाममा अनेक
कुशिक्षा प्रदान गरिरहेका छन्, नचाहिँदो अनर्गल शिक्षाहरू प्रचार गरिरहेका छन्, मानिसहरूलाई ठगिरहेका छन्। तर त्यो होइन, वास्तविक धर्म भनेको भगवानलाई प्रेम गर्नु, भगवानको समीपमा जानु हो है। त भगवान श्रीकृष्ण त्यही बताउनुहुन्छ, आऊ मेरो समीपमा आऊ, मेरो शरणमा आऊ, सब यी धर्महरूलाई छोडिदियो। किनकि सम्पूर्ण धर्मको अन्तिम गन्तव्य नै म हुँ भने किन अब यतातिर भुलिरहन्छौ? डाइरेक्ट म कहाँ हूँ? जति भुल्छौ तिम्रो पाप कर्मले तिमीलाई त्यति सताइरहन्छ। त्यस कारणले गर्दाखेरि बहुत डेन्जर हुन्छ पाप कर्मको फल भनेको। त कुन बेला कस्तो फल भोग्नु पर्ने थाहा हुँदैन। आँखा फुट्ने हो कि, खुट्टो काटिने हो कि, जानी जानी हो कि। आज संसारमा भइरहेको त्यही त छ नि। मानिसले पाप कर्म गर्छन्, हत्या गर्छन्, उसको पनि हत्या हुन्छ। किन भन्दाखेरि त जस्तो गर्यो त्यस्तै, जस्तालाई त्यस्तै, ढिँडालाई निस्तै। यो त सबै यो सामान्य कुरो हो हैन। पापको फल भागवतमा पनि त्यही बताइयो कि व्यक्तिले जस्तो भोग्दछ उसको जन्म मरण सुख दुःख सबै उसकै हातमा हो हैन। अरू कसैले उसलाई दिने होइन, उसकै हातमा हो। उसको त्यो भोग्नु छ, त्यही भएर चाहिँ त्यो एउटा माध्यम मात्रै हो। अनेक व्यक्तिहरू अनेक चिजबिजहरू माध्यम बनेर मात्र आउँदछन्। त्यस कारणले गर्दा हाम्रो जीवन पापरहित बनाउनु पर्दछ र पापरहित बनाउनको लागि अरू कुनै उपाय छैन। यहाँ भक्ति रसामृत सिन्धुमा क्लियर बताइयो हैन। यो एउटा श्रृङ्खला हो। पाप कर्म गरेपछि त्यो पाप कर्म कुन कुन चरणमा भोग्दै कसरी भोग्दै जाने भन्ने एउटा श्रृङ्खला हो। पाप धुरीबाट कराउँछ भन्छन्, अगाडिबाट कराउँदैन। र अगाडिबाट त देखिन्छ फेरि हैन, त पछाडिबाट आउँछ। त्यस कारणले गर्दा जब मान्छेले केही भोग्दछ संसारमा उसलाई थाहा नै हुँदैन कहाँबाट आउँछ हैन। उसले त्यसबाट बच्नलाई कुनै तयारी नै, ए बाबा त्यो फल त उसले भोग्नै पर्छ, कहाँ उसलाई बचाउन आएको हो त है। प्रहरीले उसलाई त्यत्तिकै छोड्छ, उसलाई त जसरी पनि दण्ड दिएरै छाडिन्छ, जसरी पनि। त्यही भएर संसारमा व्यक्तिले जब पाप कर्म दुष्कर्म गर्दछ त उसलाई जसरी पनि दण्डित गरिन्छ, जसरी पनि त्यो फल भोगाइन्छ, जसरी पनि उसको मति भ्रष्ट गरिन्छ। कर्मको नियमले यसरी कार्य गर्दछ, उसको मति भ्रष्ट गराइन्छ, उसलाई उल्टो बाटो देखाइन्छ, उसलाई भ्रष्ट गराइन्छ। अनेक किसिमको हैन, त्यो चाहिँ विविध किसिमका खराब ग्रहहरूले उसको चाहिँ सबै कुरा उल्टो पाल्टो गराइदिन्छन् र व्यक्ति त्यो पापको फल भोग्न बाध्य हुन्छ कि। थाहा भएर पनि कहिले कहिले व्यक्तिहरूलाई के हुन्छ भन्दाखेरि होइन यो नराम्रो हो, यो नराम्रो हो, यो बाटोमा जानु नराम्रो, तर पनि किनकि उसले त्यो फल भोग्नुपर्छ, आफ्नो पूर्वजन्मको पाप भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उसको मति नै त्यस्तै भइदिन्छ। उसको कन्ट्रोलिङ सिस्टम, उसको माइन्ड, उसको अपरेटिङ सिस्टम नै पुरै उल्टो दिशामा घुमिरहेको हुन्छ। ल थाहा भएर पनि हैन, थाहा हुन्छ उसलाई, तर पनि ऊ विवश हुन्छ त्यो फल भोग्नलाई। त यहाँ पद्म पुराणको उदाहरण दिँदै भक्ति रसामृत सिन्धुमा बताइयो कि जो व्यक्ति कृष्णको भक्त बन्दछ, जसले राधाकृष्णको दिव्य भक्तिमय सेवा गर्दछ र विशेष गरी यो हरिनाम हरे कृष्ण महामन्त्रलाई निरन्तर जप गर्दछ भनेदेखि अब त्यो व्यक्तिले कुनै पनि किसिमको पाप फल भोग्नु पर्दैन। तर एउटा कुरा याद के राख्नु पर्दछ सबै साधक भक्तहरूले भने, जब हामी एकचोटि राधाकृष्णको शरणमा पर्दछौँ, सम्पूर्ण धर्महरू त्यागेर हामी पापबाट त मुक्त भयो। अब हामीलाई कुनै पनि पाप फल भोग्नु पर्दैन। यदि हामीले कुनै पाप फल, भीषण पाप फल भोग्नु पर्ने छ भने पनि राधाकृष्णको कृपाले त्यो पाप फल आदिको पनि आदि भएर एकदमै नगण्य रूपमा भोग्नु पर्दछ। जस्तै मानौँ यो खुट्टो काट्नु पर्ने हाम्रो पाप फल, हामीले पूर्वजन्ममा कसैको खुट्टो काटेका थियौँ होला र अहिले हाम्रो खुट्टो काट्नु पर्ने पाप फल भोग्नु पर्ने छ भने राधाकृष्णको कृपाले के हुन्छ? हेर्नुहोस्, भगवानले बडो कृपा गर्नुहुन्छ। यो शास्त्रमा बताइयो के हुन्छ भन्दाखेरि यहाँ खुट्टो काटिनु पर्ने ठाउँमा खुट्टोमा एउटा सानो घाउ लागेर त्यो कर्म कटिन्छ। भोग्नु त पर्छ, तर पनि धेरै भोग्नु पर्नेलाई भगवानले कृपा गरेर थोरै भोगाइदिबक्सिन्छ। यो भगवानको विशेष भक्तहरूमाथिको कृपा। बडो प्रेम गर्नुहुन्छ भक्तहरूलाई हैन। त्यो प्रेम भएको कारणले गर्दाखेरि उसले भलै भीषण पाप कर्म गरेको थियो पूर्वमा, तर माफ गरिदिनुहुन्छ भगवानले। किनकि सब कुरा त राधाकृष्णकै नियन्त्रणमा हो। यो सारा जगत सब युगल सरकारको हैन, हाम्रो के छ? केही छैन। त्यस कारणले गर्दा जो सरकार हो हैन, जो सर्वशक्तिशाली हो, सो उहाँसँगै गएर माफी मागौँ, उहाँकै शरणमा परौँ। गीताले अन्तिम श्लोकमा दिएको निष्कर्ष पनि त यही हो नि, मामेकम शरणम व्रज। त्यही त भन्नु हो नि भगवानले, एक मात्र मेरो शरणमा पर, म मुक्त गरिदिन्छु। यो केही कुरो होइन, यो ठुलो कुरो होइन मेरो लागि हैन। यो सबै पापहरूबाट मुक्त गरिदिनु।
सो हामीले यसबाट शिक्षा लिनुपर्छ। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।